हेलो एवरीवन, नमस्ते। म हुदीपा, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै स्वादिलो बनेर तयार हुने साग सुकुटीको रेसिपी लिएर आएकी छु। छिट्टो बनेर अनि मिठो हुने यो साग सुकुटीको रेसिपी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला मैले एउटा प्यानमा यहाँ पानी तताउन राखेँ। अब यो तातेको पानीमा सुकुटी राख्ने, सुकुटी राखेसँग यसमा थोरै नुन पनि राखिदिने। अब भने ग्यासको हिटलाई मिडियममा राख्ने र यो सुकुटीलाई हामीले 10 मिनट जति यो पानीमा उमाल्ने राम्रोसँग। यसरी तातो पानीमा 10 मिनट राम्रोसँग उमालिसकेपछि यसलाई चाहिँ हामीले निकाल्ने र यसलाई सेलाउन दिने। यहाँ मैले यसलाई राम्रोसँग 10 मिनट उमालेँ, यो नरम भइसकेको छ। यसलाई चाहिँ मैले एउटा प्लेटमा निकालेर यसलाई सेलाउन दिएँ। सेलाइसकेपछि यसलाई काटेर तयार गर्नेछौँ। यो सेलाउन्जेल हामीले यहाँ मसला तयार गर्ने। मसला बनाउनको लागि मैले यहाँ लिएँ सानो चम्चाको 1 चम्चा जिरा, थोरै लसुन, त्यसै गरी थोरै टुक्रा अदुवा र सानो चम्चाको 1 चम्चा धनियाँ, र मैले यहाँनिर 4-5 वटा रातो खुर्सानी ल्याएकी छु। हजुरहरूले आफ्नो स्वाद अनुसार पिरो कति खानुहुन्छ त्यो अनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। अब यो सबै सामग्रीलाई मैले यहाँनिर एउटा मिक्सी जारमा राखेर पिस्दैछु। हजुरहरूले यसलाई सिलौटामा पनि पिस्न सक्नुहुन्छ। सबै सामग्री राखेसँगै यसमा चाहिँ ठुलो चिया चम्चाको लगभग 2 चम्चा जति पानी राखिदिने। पानी राखिसकेपछि अब यसलाई मसिनो हुने गरी पिसेर तयार गर्ने। यतिको भएपछि यो मसला पिसेर तयार भइसकेको छ र सुकुटीलाई पनि मैले यहाँ काटेर तयार गरिसकेँ। त्यसै गरी मैले यहाँनिर 4 वटा मिडियम साइजको टमाटरलाई पनि काटेर तयार गरेकी छु। त्यसै गरी यो भयो अघि हामीले पिसेर तयार गरेको मसला। यहाँ चाहिँ मैले थोरै पिसेको टिमुर लिएकी छु। यो सँगै मैले यहाँ रायोको सागलाई यसरी काटेर धोएर सफा गरेर लिएकी छु। सामग्रीहरू सबै तयार भइसकेको छ। अब हामी पकाउन सुरु गरौँ। यसको लागि मैले एउटा कराही बसालेँ र तातेको कराहीमा तेल राख्दैछु। सुकुटीलाई पनि भुट्नुपर्ने भएको हुनाले तेल चाहिँ अलिकति धेरै राख्नुहोला। तेललाई राम्रोसँग पहिला तात्न दिने। तेल एकचोटि राम्रोसँग तातिसकेपछि अब भने सुरुमा यसमा सुकुटी राख्ने। आगोको हिटलाई मिडियममा राखेर सुकुटीलाई राम्रोसँग रातो हुने गरी भुट्ने। यसरी बिचबिचमा चलाउँदै राम्रोसँग यो सुकुटीलाई भुटेर तयार गरिसकेँ मैले। सुकुटी एकदमै रातो भएर भुटिसकेको छ। सुकुटी यतिको भुटेर पाकिसकेपछि अब भने हामीले ग्यासको हिटलाई लोमा राखिदिने। ग्यासको हिट लोमा राखेर यसमा मैले राखेँ थोरै बेसार। बेसार राखेसँगै यसमा अघि काटेर राखेको टमाटर राखिदिने। टमाटर राखेपछि अब यसलाई एकचोटि राम्रोसँग चलाइदिने। टमाटर राखेर यसलाई एकछिन चलाइसकेपछि अब भने यसमा स्वाद अनुसार नुन राखिदिने। नुन राखिसकेपछि टमाटर चाँडै गलेर पाक्छ। अब टमाटरलाई राम्रोसँग पाक्न दिने। ग्यासको हिटलाई चाहिँ मिडियममा राख्ने र यो टमाटरलाई राम्रोसँग पाक्न दिने। केही बेर टमाटर यतिको पाकिसकेपछि अब भने यसमा हामीले सुरुमा तयार गरेर राखेको मसला हालिदिने। ग्यासको हिटलाई चाहिँ हामीले अब लोमा राख्ने, किनभने मसलालाई राम्रोसँग भुट्नुपर्छ। ग्यासको हिट हाई भयो भने मसला चाहिँ डढ्न सक्छ। मसला राखे सँगसँगै यसमा मैले टिमुर पनि राखेँ थोरै। टिमुर राखिसकेपछि अब भने आगो हिटलाई एकदमै लोमा राख्ने र यो मसलालाई 2-3 मिनट राम्रोसँग चलाएर भुट्ने र यो मसलालाई राम्रोसँग पाक्न दिने। लगभग 3 मिनट जति आगोलाई चाहिँ एकदमै सानो पारेर यो मसलालाई चाहिँ हामीले राम्रोसँग भुटेपछि यसरी मसलाबाट तेल निस्किन थाल्छ। यसरी तेल निस्किन थालेपछि मसला चाहिँ राम्रोसँग पाकेर तयार हुन्छ। मसला यतिको पाकिसकेपछि अब भने यसमा मैले मसिनो गरी काटेको 2 हरियो खुर्सानी राखिदिएँ। पिरो हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ र यसलाई राम्रोसँग एकचोटि चलाइदिने। अब भने यसमा हामीले राख्नुपर्छ साग। साग चाहिँ हामीले सबैभन्दा लास्टमा राम्रोसँग सुकुटी पाकिसकेपछि राख्ने, किनभने सागलाई हामीले धेरै बेर पकाउँदैनौँ यहाँ। अब भने आगो हिटलाई हामीले मिडियम टु हाईमा राखिदिने र यो सागलाई फटाफट चलाएर 2 मिनट जति मात्र यहाँ पकाउने। धेरै पकाएर सागलाई यहाँ गलाउनु पर्दैन। सागलाई चाहिँ ठिक्क मात्र पकाउने, जसले गर्दा चाहिँ यो साग सुकुटी एकदमै स्वादिलो बनेर तयार हुन्छ। मैले यहाँनिर 2 मिनट जति आगोको हिटलाई हाईमा राखेर फटाफट यो सागलाई सुकुटीसँग भुटेँ। केही बेर यतिको भुटिसकेपछि अब भने हाम्रो यो साग सुकुटी बनेर एकदमै तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र तात तातो यसलाई सर्भ गर्ने। हजुरहरूले पनि यसरी नै यो साग सुकुटीको रेसिपी एकचोटि ट्राई गर्नुहोला। यो देख्दा जति स्वादिलो छ, खाँदा यो त्योभन्दा नि धेरै स्वादिलो हुन्छ। हजुरलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।